अब यो वर्ष सोनामलाई नयाँ वर्ष मानेर जति पनि हाम्रा दाजुभाइहरू तडपी तडपी हिँडिरहेका हुनुहुन्छ तर त्यो सोनाम खर्च नयाँ वर्ष होइन त्यो एउटा पर्व हो जसरी बडा दसैँमा हामी जमरे औँसी भन्ने एउटा बडा दसैँ आउनुभन्दा अगाडि आउँछ त्यो जमरे औँसी आएको जस्तो त्यस्तो भाग्य प्रवर्तक एउटा पर्व हो हामीले त्यसरी बुझ्नुपर्दछ अनि किनभने त्यो दिन एक महिना पछाडि आउने जति हाम्रो जुन नयाँ वर्ष छ जुन वर्ष म पटक पटक भन्न चाहन्छु भगवान् बुद्धसँग सम्बद्ध छ किनकि भगवान् बुद्धले अधर्मीलाई धर्मको मार्गमा डोर्याउनुको निमित्त खर्चा भारतवर्षका विभिन्न प्रान्तका राजा महाराजाहरूले को अनुरोधमा उहाँले रिद्धि प्रदर्शन गर्नुभएको थियो त्यो शक्ति रिद्धि प्रदर्शन गर्नुभएको पहिलो दिनलाई हामीले नयाँ वर्षको पहिलो दिन मानेर आजसम्म मानिरहेका छौँ र एउटा अत्यन्त प्रचार प्रसार योग्य विषय के हुन्छ भनेदेखि अथवा हामी सम्पूर्ण तामाङले शेर्पाले गुरुङले थकालीले जो खर्चा हिमाली मायान बौद्ध धर्मका अनुयायी हुनुहुन्छ हामीले आफ्नो दिमागमा समेट्ने एउटा विषय के छ भनेदेखि म बौद्ध हुँ म बुद्धको शिक्षालाई जीवनभर चाहिँ आफ्नो शिरोपर धारण गरेर बुद्धको नीति अनुरूप म आफ्नो जीवनलाई अवश्य लगाउँछु अनि यस्तो हो भने म मरेर गएपछि पनि अवश्य तरेर जानेछु भन्ने यस प्रकारको चिन्तन यहाँहरूले आफ्नो हृदयमा समेट्ने भएको छ जब समेट्नु भएको छैन भने पनि यहाँहरू अवश्य समेट्नुहुनेछ मैले उयो म उहिले नेपालीका धेरै किताबहरू पढ्थेँ त्यो किताबमा एउटा हुन्छ यहाँ त्यो श्लोक कसैलाई पनि थाहा छैन होला म एउटा भन्न चाहन्छु पूजाको फुललाई उठाई हातले कहिले शिरमा राखेन पूजाको फुललाई उठाई हातले कहिले शिरमा राखेन परिरह्यो त्यो चरणमुनि तर कहिले गुनासो गरेन परिरह्यो त्यो चरणमुनि तर कहिले गुनासो गरेन सोनामलाई नयाँ वर्ष भन्ने दाजुभाइहरू अनि आज सोनाम लोसारै हो भन्ने दाजुभाइहरू चरणमुनि परिरहनु भएको छ बुद्धको शिक्षा बुद्धको नीति बुद्धको आशीर्वाद अथवा जिल्लबाट उहाँहरू पर हुनुभएको छ त्यो भनेको चरणमुनि पर्नु परिरह्यो तर चरणमुनि तर गुनासो गरेन सायद उहाँलाई थाहा छ असली नयाँ वर्ष हामी सम्पूर्ण महायानी खर्चा वर्गको यो ग्याल्बो बुद्धसँग सम्बन्धित नयाँ वर्ष हो भनेर उहाँहरूलाई अवश्य थाहा छ तर उहाँहरू गुनासो गर्नुहुन्न उहाँहरू पचाउनु चाहनुहुन्छ तर पचाउनु सक्नुहुन्न किनकि त्यो विषय त्यस्ता विचार चाहिँ फलामको चिउराभन्दा पनि साह्रो हुनेछ हामी सबै यसरी बुझौँ अब एउटा सानो पोइन्ट म यहाँहरूलाई के प्रस्तुत गर्न चाहन्छु भनेदेखि सँगै पर्यो रे भन्ने हामी थुप्रै सुनेका छौँ अनि सबभन्दा अलिकति सम्झाउनु पर्ने हाम्रो ज्योतिष पञ्चाङका पण्डित महोदयहरूलाई उहाँहरूले यो पालि के लेख्नुभएको छ फागुन 27 गते ग्याल्बो लोसार भनेर लेख्नुभएको छ यो किन लेख्नुभयो त उहाँहरू जानुभयो यो दिनलाई लेखिदिनुहोस् न पण्डितजी भनेर अब 2000-3000 हो कि हातमा सल्लाह कालेपछि ल ल ल तपाईँको यो म प्रचार प्रसार समेत गरिदिन्छु भन्ने त्यस्तो वचन उहाँहरूले पाउनुभयो उहाँले लेख्नुभयो मलाई बडा गजब के लाग्छ भने शुक्ल पक्ष र खर्चा कृष्ण पक्ष नचिन्ने पञ्चाङका पण्डितहरू अनि शुक्ल पक्ष र कृष्ण पक्ष नचिन्ने हाम्रै दाजुभाइहरू हाम्रै कुल कुटुम्बहरू हाम्रै ससुराली साला सालो सालीहरू अझ सोनाम हो भनेर लागिरहेका छन् तर उहाँहरूको सोनाम पर्व त आजभन्दा एक महिना अगाडि बितिसक्यो जस जसले सोनाम पर्व मान्थ्यो पार दाजुको पार
गियर गनाउने बनाइसक्यो मनाङ मुस्ताङ गुम्बामा घुँडा फाँच्ने बाँच्ने गरी नाचिसक्यो तर उहाँहरूलाई किन थाहा भएन त खोजी छैन कुडामा चरेको कुकुर जस्तो पाँच सातवटा कुकुर कुडामा चरेको हुन्छ एउटा हिउ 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 गरेर भुकेर कुद्यो भने सारा कुकुर त्यसको पछि पछि कुदिरहेको हुन्छ त्यस्तो तरिकाले त हामी अन्धकारमय जीवन हामी बिताउन चाहँदैनौँ र उहाँहरूले यसरी अन्धकारयुक्त जीवन बिताउनु भएकोमा पनि हामीलाई दया लाग्छ करुणा लाग्छ अनि उहाँहरूलाई हामी के भन्छौँ बिचरा वास्तविकतासँग जो अलग छ उहाँहरूलाई हामी बिचरा हिन्दू धर्म भने कठैबरी र यस प्रकार उहाँहरूले सम्भवत मलाई लाग्छ बुझिसक्नु भएको छ तर अब लाज भयो नि अब किन एकै ठाउँ भन्नुभयो त उहाँहरूले उहाँहरूको त गइसक्यो यो एकै ठाउँ तिन वर्षमा एकचोटि हुन्छ एकै ठाउँ तिन वर्षमा एकचोटि कसरी हुन्छ अथवा यो हाम्रो ग्याल्बो लोसार माघको 26 गते किन पर्न गयो त भन्ने विषयमा म यसलाई स्पष्ट बताउन चाहन्छु हामी पात्र हेर्दैनौँ हामी खर्च यो हिसाब किताबका यो अङ्कगणितका विषयहरू हेर्दैनौँ हामी के हेर्छौँ विशेष मोबाइल उहाँहरू पनि मोबाइल हेर्नुहुन्छ उहाँ चाहिँ दैनिक दिन तिथिहरू मात्रै दिएको हुन्छ मैले भन्न खोजेको हाम्रो ग्याल्बो लोसार बुद्धसँग सम्बन्धित नयाँ वर्ष किन माघ 26 गते पर्न आयो त किनभने कतिपय महिनामा एक महिनामा दुईवटा शुक्ल पक्ष पर्न जान्छ यो पालि गएको साउन महिनामा साउन 1 गते साउन शुक्ल पक्ष साउन 30 गते भदौ शुक्ल पक्ष परेको छ यसरी उहाँहरू किताब पल्टाएर हेर्नुहुन्न अनि ज्योतिष शास्त्रका ती ज्योतिष पञ्चाङ्गका पण्डितहरूलाई पनि यी कुरा थाहा भएन बिचरा हचुवामा बनाइदियो हचुवामा बोलिदियो हचुवामा बनायो हचुवामा बोल्यो उसको निमित्त मात्र भएन हामी समग्र जनलाई उसले अन्धकारको बाटोमा डोर्यायो नि होइन र यस प्रकारको प्रक्रियाले गर्दाखेरि साउन 1 गते साउन शुक्ल पक्ष साउन 30 गते भदौ शुक्ल पक्ष भदौ 28 गते असोज शुक्ल पक्ष असोज 26 गते कार्तिक शुक्ल पक्ष खर्सा कार्तिक 26 गते मङ्सिर शुक्ल पक्ष मङ्सिर 26 गते पुष शुक्ल पक्ष पुष 26 गते माघ शुक्ल पक्ष सो नाम पर्व अनि माघ 26 गते अनि खर्च फागुन शुक्ल पक्ष हाम्रो ग्याल्बो लोसार यसरी हामीले बुझ्नुपर्दछ यहाँहरूले पनि यदि मैले ढाँटेको हो भने पात्रो निकिनेर यसो हेर्ने गर्नुहोला हेर्नुहुनेछ अवश्यै र पनि स्पष्ट हुनुभयो अवश्यै र यस प्रकारका विषयहरूलाई हामीले ख्याल राख्नुपर्दछ कुडामा चर्ने कुकुर जस्तो भुकेर त हामीले हुँदैन किनकि हामी भगवान् बुद्धका अनुयायीहरू हौँ भनौँ भगवान् बुद्धको शिक्षा नीतिका नीतिको मा नीतियुक्त मार्गका हामी पथिकहरू हौँ हामी मरेपछि पनि खर्च सम्भवत एउटै जुनीमा सुखावती भूमि पाउने हामी अधिकारीहरू हौँ त्यस प्रकारको अधिकार हामीलाई प्राप्त भएको छ बौद्ध धर्म कस्तो त राग द्वेष मोह अभिमान ईर्ष्या आदि पखाल्न सबको परलोकी जीवनलाई कमल पुष्पमा सजाउन राग द्वेष मोह अभिमान ईर्ष्या आदि पखाल्न सबको परलोकी जीवनलाई कमल पुष्पमा सजाउन म बुद्धको शरण जानेछु बुद्धम शरणम गच्छामि बुद्धको जुन धर्म छ हामी यसलाई धर्म भन्छौँ भने यो बौद्ध धर्म बुझ्ने पश्चिमाहरूले अझ गहन अधिक अध्ययन गरेर बुझिसकेका छन् र पश्चिमाहरूले बौद्ध धर्मलाई धर्म नभएर एउटा जीवन प्रवाह
एउटा लाइफ फ्लोटको रूपमा उनीहरूले स्वीकार गर्छन् हुनु पनि हो यो धर्मले आफैले आफैलाई काबुमा राख्न सिकाउँछ हामी शुभकामना दिन्छौँ नयाँ वर्षको आशीर्वाद दिन्छौँ आफूभन्दा सानालाई त्यो शुभकामना र आशीर्वाद कति बेला लाग्छ त जसको जति बेला उसको चित्त शान्त छ चित्त राम्रो छ राम्रो र शान्त भन्ने कस्तो चित्त हुन त मन त अनेक प्रकारका छन् 99 प्रकारका मनहरू हुन्छन् त्यसमध्ये संक्षिप्त गर्दाखेरि सायद 7 प्रकारका मनहरू छन् सेर्ने सेम भन्छ लोभी चित्त छुल्टिम हेन्बे सेम भन्छ शीलभ्रष्ट चित्त शीलभ्रष्ट चित्त अनि नुइबर सेम बेसेम भन्छ अरूलाई दुःख दिने चित्त अनि खोङ्टेसेम भन्छ क्रोधी चित्त लेलेसेम भन्छ खर्च अल्छी चित्त अनि यी यस प्रकारको मन भयो भने अनि अन्तिममा आउँछ सेरप सर्वे सेम मति भ्रष्ट चित्त जब मति भ्रष्ट चित्तले हामीलाई आक्रमण गर्छ सघाउँछ भने अनि हामी रातोलाई कालो भन्छौँ कालोलाई हरियो भन्छौँ अनि पर्वलाई नयाँ वर्ष भन्छौँ नयाँ वर्षलाई पर्व भन्छौँ अनि हाम्रो जीवन कहीँ कतै यताउता यस भवसागरमा त्यसै त्यसै खेर गइरहेको हुन्छ र म एकपल्ट दोहोऱ्याउँछु यहाँहरूले त्यस विषयलाई आफूमा राख्नुहोला कि यो पालि साउन महिनामा दुईवटा शुक्ल पक्ष परेको थियो साउन एक महिनामै दुईवटा शुक्ल पक्ष भन्नाले दुईवटा पूर्णिमा परेको थियो दुईवटा पूर्णिमा परेको कारण अनि हाम्रो नयाँ यो जुन ग्याल्बो लोसार यो माघ 26 गते पर्न गएको हो कहीँ कतै हाम्रो पात्रमा छेसी गरेको भन्छ हराएको तिथि हुन्छ कहीँ द्वितीय डबल परेको हुन्छ त्यस पृथ्वीको गणितीय हिसाबले अनि यसरी खर्च हाम्रो माघ महिनामा नै हाम्रो यो ग्याल्बो लोसार पर्न आउँछ त्यसरी यहाँले थाहा पाउनुहोला हामी फेरि भेट्नेछौँ यस लोसारका प्रसङ्गलाई यहाँहरूले जे जति सुन्नुभयो त्यो त्यसलाई यहाँहरूले आफ्नो समाजमा गाउँमा ससुरालीमा यत्र तत्र अन्यत्र प्रचार प्रसार गर्नुहोला म क्षमा चाहन्छु समय सकिएछ संसारमा नै शान्ति फैलिरहोस् हाम्रो बहादुर वर्षको सुरुवातले सम्पूर्ण संसारका मानिस लगायतका सम्पूर्ण प्राणीहरू सुखी रहन् उनीहरूको दुःख बन्धन हटोस् भन्दै म यस स्पिकरबाट यहाँहरूसँग बिदा माग्न चाहन्छु फ्याफुल्ला टासी देले